ए भगवान् परमेश्वरी मेरो नजिकै बसेकी यस्तो राम्रो विशेष सुन्दरी क्युटीलाई मेरो बुढी बनाइदेऊ ए भगवान्, नभए मेरो गर्लफ्रेन्ड मात्रै बनाए पनि हुन्छ। हे भगवान्, के भन्नुभयो तपाईँले? यस्तो राम्रो फोनमा हो तपाईँसँग बोलेको के? तपाईँ मैले तपाईँसँग बोले होइन, म भगवान्सँग बोले हो। अनि भगवान्सँग के छेउमा बसेको केटी हुने? अरू सुनेको मान्छेलाई भर्खर भेट्ने बित्तिकै अँगालो मार्नु पऱ्यो कि पप्पी गर्नु पऱ्यो कि भर्खरै बुढा बनाउनु पऱ्यो? बुढा नबनाए नि एक पप्पी दिए नि हुन्छ। पप्पी चाहिँ पप्पी सुन्नु त, तपाईँ कस्तो खालको मान्छे हो क्या? हैन रिसाउनु है, ल ल एक्सक्यूज मी एक्सक्यूज मी, भन्नु भन्नु के भन्न चाहनुहुन्छ? तपाईँको नाम के हो? मेरो नाम गीत हो, अघि भनिनँ मैले? गीत हो, तपाईँ कस्तो केटी सम्झिनु भएको छ? मैले त एकदम ब्युटिफुल क्युट ऐश्वर्य राई जस्तो सम्झेको। तपाईँ त कस्तो खालको हुनुहुँदो रहेछ, एकछिन रिस पनि उठाउनुहुन्छ आसँग। हे भगवान्, हे भगवान्, परमेश्वरी मेरो नजिकै बसेकी यस्तो राम्रो विशेष सुन्दरी क्युटीलाई मेरो बुढी बनाइदेऊ। हे भगवान्, नभए मेरो गर्लफ्रेन्ड मात्रै बनाए पनि हुन्छ। हे भगवान्, के भन्नुभयो तपाईँले? यस्तो राम्रो केटी मेरो अगाडि बनाउनु भएको छ। हे भगवान्, यस्तो राम्रो केटी छ, यसलाई चाहिँ मेरो बुढी बनाइदेऊ। हे भगवान्, म अब तपाईँको शरणमा आएको छु। हे मन्दिर, हे देउता परमेश्वरी, हे देउता परमेश्वरी, पूजा गर्छु। यस्तो राम्रो केटी मेरो नजिकै जो छ उसलाई नै मेरो बनाइदेऊ। हे भगवान्, अय्या, हे भगवान्, तपाईँले यही मात्र ठाउँ देख्नुभयो? पर अर्कै ठाउँ बस्नु देख्नु भएन? यही मात्र हो बस्नुपर्ने हजुरले? त्यहाँ बस्दा हुँदैन थियो? तपाईँ कोसँग बोले? फोनमा हो। तपाईँसँग बोलेको के? तपाईँ मैले तपाईँसँग बोले होइन, म भगवान्सँग बोले हो। अनि भगवान्सँग के छेउमा बसेको केटी हुने? अरू त यहाँ कोही पनि केटी छैन, नजिकै भने हो। हे भगवान्, यस्तो राम्रोलाई त दिदी बहिनी होइन, मेरो गर्लफ्रेन्ड बनाइदियो भगवान्। नजिकको पठाइदियो भगवान्, तिम्रो दिमागै छैन रे यहाँ नजिक भगवान्, यहाँ नजिक बस्यो केटीको त दिमागै फुसेको छ र यो हुँदैन। यो केटी नपठाइदियो भगवान्, फिर्ता ल्याऊ, फिर्ता ल्याऊ भगवान्, फिर्ता ल्याऊ। यस्तो केटी मन पर्दैन मलाई, फिर्ता ल्याऊ। अनुहार मान्छे राम्रो रहेछ, मान्छेको बानी राम्रो रहेनछ। यहाँ भगवान्, भर्खर भेटेको छैन, बोलेको पनि छैन, एकैचोटि होइन बुढी बनाइदियो अरे होइन, एकैचोटि होइन राम्री केटी अरे होइन, कोही आज भोलि भगवान्, उसले मलाई एकैचोटि भए पनि बुढो बन भन्छ, म बन्न सक्दिनँ। हे भगवान्, कस्तो खालको मान्छे हो क्या तपाईँ? हे भगवान्, ऊ कस्तो खालको मान्छे एकछिन भनिदिनु त। हे भगवान्, कस्तो खालको मान्छे? तपाईँ कोसँग बोलिराख्नु भएको छ? कोसँग बोलेको छैन, मलाई किन डिस्टर्ब गरिराख्नु भएको? म यहाँनिर यहाँ आएर बसिरहेको छु, तपाईँ चाहिँ बिचमा आएर किन बसिराख्नु भएको? त्यहाँनिर बस्दा हुँदैन नि त, तपाईँकै यो ठाउँ हो, तपाईँ नै बस्नुपर्ने छ यहाँनिर। होइन, म पनि आएर बसेँ हो। त्यही पनि अनि तपाईँले किन रहेको छेउमा भएको केटी यता राम्री? म यहाँ बस्दाखेरि त कोही पनि थिएन त। कोही थिएन, म भर्खरै आएर पहिला बसेको होइन, तपाईँ पछि आउनु भएको होइन? म आउँदा ठाउँ खाने थियो। कस्तो खाने थियो? म अनि मलाई देख्नु भयो, मलाई के चुनाइ देख्नु भयो क्या? होइन, म आउँदाखेरि त यो ठाउँ खाली नै थियो। तपाईँ कतै खाली थियो? म अघिदेखि नै यहाँ बसिरहेको, मेरो साथीलाई कुरेर बसिरहेको। तपाईँ कतै भूत त होइन नि? कस्तो भूत भन्नुभएको? देख्नु भएन यहाँ मान्छे, देख्नु भएन? यति राम्रो म यहाँले रिसाएको त सुन्दैन हो, कति राम्रो। यहाँ भर्खर नचिनेको मान्छेलाई भर्खर भेट्ने बित्तिकै अँगालो मार्नु पऱ्यो कि पप्पी गर्नु पऱ्यो कि भर्खरै बुढा बनाउनु पऱ्यो? बुढा नबनाए नि एक पप्पी दिए नि हुन्छ। पप्पी चाहिँ पप्पी, एकैचोटि एक चाकु भने तल फालिदिन्छु नि तपाईँ जस्तो कतिजना मान्छेहरूलाई। सुन्नु त, तपाईँले मसँग बोले हो? कोसँग बोले जस्तो लाग्छ यहाँ? को छ अरू त्यो बाख्रासँग बोले जस्तो लाग्छ कि कोसँग बोले जस्तो लाग्छ? मलाई त महसुसै भइरहेन, म कोसँग बोलिरहेको छु? तपाईँ पागल हो? होइन, म मेन्टल हो। मेन्टल र पागलमा के फरक? कस्तो खालको मान्छे हो क्या तपाईँ? त कस्तो रिस उठाउँदा रिस उठाउने पनि? सुन्नु त, हजुर, तपाईँको नाम के हो? मेरो नाम आमा। कस्तो राम्रो नाम! वा भगवान्, किन चाहियो मेरो नाम रे उहाँको? नाम पनि नाम पनि गीत हो। नाम पनि कस्तो राख्यो? मेरो नाम गीत हो। गीत हो? मेरो नाम त सङ्गीत हो नि। तपाईँ चाहिँ मैले मैले जे भने त्यही भन्नु रहेछ। होइन, त्यो कलर चाहिँ अलिअलि मिले है, यता र यता। सुन्नु त, तपाईँ कस्तो खालको मान्छे हो क्या? होइन, रिसाउनु है, ल ल एक्सक्युज मी एक्सक्युज मी। भन्नु भन्नु के भन्नु चाहनुहुन्छ? तपाईँको नाम के हो? मेरो नाम गीत हो, अघि भनिनँ मैले? गीत हो। कस्तो राम्रो नाम है, यस्तो राम्रो नाम कि गीतलाई नै चुम्मा गरौँ जस्तो, मै खाउँ जस्तो है। अनि तपाईँ घर कहाँ हो? तपाईँले के भनेर चुम्मा गर्नुपर्ने अरे? के भन्नुभएको थियो? अर्काको सुनेर होइन, मैले गीतलाई चुम्मा गर्ने भने तपाईँलाई होइन नि। कस्तो गीतलाई भने? मेरो नाम गीत हो, मै हो गीत। ए, गीत हो तपाईँ नाम? बाजा गाजा त होइन नि? अनि तपाईँ कहाँ बस्नुहुन्छ? म घरमा बस्छु। तिमी कहाँ बस्छौ? घरमा बस्छु। मेरो मनमुटुमा बस्दिन? बस्दिन। बस्दिन किन?
नचिनेको मान्छेको मुटुमा बस्छ कि अब कोही कस्तो केटी सम्झिनु भएको अबले तपाईँ कस्तो केटी सम्झिनु भएको छ मैले त एकदम ब्युटिफुल क्युट ऐश्वर्या राई जस्तो सम्झेको तपाईँ त कस्तो हाल्नु हुनुहुन्छ एक्चुअली रिस पनि उठाउनुहुन्छ हाँसाउनु पनि हुन्छ त कस्तो मलाई त जम्मै होइन कस्तो लाग्यो भने तिमी त ऐश्वर्या राई जस्तो लाग्यो अनि नेपालको हिरोइनी को छ त सबैभन्दा टप मोडल हिरोइन को छ नेपालको हिरोइन को छ नेपालको टप हिरोइन परे तामाङ होइन उस्तै लाग्यो म त त्यस्तो जस्तो लाग्छ तपाईँलाई त्योभन्दा हेर्नु कति धेरै दामी छ कुनै मिल्छ तामाङ मन नै नपर्ने तामाङ हो र डिम्पल चाहिँ लास्टै दामी रहेछ त्यो डिम्पल मलाई देऊ न उठेर पाइन्छ जिस्काउने अर्का छोरी चेलीलाई त हो नि आमा छोरी चेलीलाई त कसरी होइन एटलिस्ट होइन तपाईँलाई यदि मसँग बोल्नु मन थियो भने पनि आउनु होइन आउनु अनि राम्रोसँग तपाईँको के कता बोल्नुपर्छ एकैचोटि राम्री केटी बिहे गरेदेऊ यो होइन मैले यस्तो भनेको गाउँमा एउटा केटी मन पराएको थिएँ हे भगवान् त्यो केटी भन्नुभयो मेरो छेउमा बसेको भन्नु तपाईँको छेउमा यहाँ अरू कोही केटी होइन यो मोबाइलमा त्यसको फोटो छ यस्तो राखेको थिएँ नि त त्यो भएर यो त्यो केटी छेउमा भयो नि त होइन म किन कुरा खोल्थेँ म जस्तो सोझो गाउँलेलाई बस्नु मलाई नजिक ल ल सुन्नु न तपाईँको नाम के अरे गीत होइन मेन्टल होइन बौला हो दिमाग कुसेको मान्छे हो क्याउलामा गीतलाई इङ्ग्लिसबाट के भन्छ हजुर गुगल गुगल भने कहाँ हो र आमा त्यहीँ हेर्नु जस्तो लाग्यो तपाईँ होइन तपाईँको आँखा कस्तो राम्रो यस्तो राम्रो होइन स्याउ जस्तो गाला यस्तो के यस्तो के भन्छ त्यो आजभोलिको केटीहरू जस्तो सम्झेर जिस्काएर पट्याएर तारिफ गरेर पट्याउनु चाहने खोज्नु भएको छ भने नि त्यो नसोचे पनि हुन्छ राम्रो मुखले होइन राम्रो सफा मनले गोलबेडा जस्तो आँखा तिम्रो स्याउ जस्तो गाला त्यही गालामा खाए कति मजा आयो डाइलग तिमीलाई देखेर आफ्सा भित्रैबाट आयो कि यदि यदि होइन तपाईँ राम्रो मान्छे भएको भए पनि त नि मैले अघि नै तपाईँलाई राम्रैसँग बोलाउँथेँ क्या तर तपाईँ आउने बित्तिकै तपाईँ त्यो नेचर छ नि हेर्ने नजर होइन होइन नरिसाउ न म त्यस्तो नराम्रो मान्छे होइन यस्तो म पनि त्यस्तो रिसालु होइन घमण्डी अक्करु एटिट्युड भएको मान्छे त होइन है म सबैसँग राम्रोसँग बोल्छु तर त्यो तपाईँको हुन्छ नि सुरुको इन्टरेक्सन आउने बित्तिकै बोल्ने तरिकै भएन क्या मैले कता कता देखेको छु कहाँ देख्नु देखे जस्तो लाग्यो कहाँ देख्छ तिमी टिकटकमा भाइरल छ छैन तिमी सिरियल खेल्छ खेल्दिनँ म चुप लाग सिरियल त खेल्छ होइन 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 ए मुभी खेल्छ है कुन मुभी खेल्यो भन त हो किन चाहियो तपाईँ मुभीको नाम पनि किन चाहियो तपाईँलाई होइन मुभीको नाम किन चाहियो तपाईँलाई होइन आमामा थ्याङ्क यू सो मच किन चाहियो मुभी एउटा सुन न म मुभी नै छैन कि किन चाहियो तपाईँलाई त्यस्तो मुभी नै छैन ल हामी यो लामो लामो कुरा गर्नु हामी पोइन्टमा हौ तिमी कस्तो कुरो म सर्ट मुभीहरू र सिरियलहरू बनाउँछु सर्ट मुभी र सिरियल बनाउँछु है अनि गएर मेरो आफ्नै दुइटा च्यानल सर्ट मुभीहरू गर्छु गीतहरू पनि गर्छु मेरो एउटा यो तिमीलाई पाए छाडिदिन्छु घरकी मायालाई भन्ने एउटा गीत आउँदैछ त्यो त्यसको एरेन्ज भएर स्वर मेरो आफ्नै छ केटीको भूगोल हाल्न बाँकी छ गीत पनि गाउँछु केटीको भूगोल हाल्न बाँकी छ अनि त्यो गीतमा त्यो बनाउने बाँकी छ आदि चाहिँ फाइनल भयो आदि बनाउनु बाँकी छ होइन सर्ट मुभीहरू यता त बनाउँछु मैले तिम्रो त्यो एक्टिङहरू हेरेको थिएँ कि अनि त्यसको लागि तिमीलाई पहिला यसो बसेर अलिकति गफसप गरेर त्यसको लागि कुरो गरौँ भनेर आएको अनि गरेर त्यो सर्ट मुभीहरूतिर खेल्न सक्छु कि भनेर कुरो गर्न आएको तिमी त पुरै गरेर यस्तो हो होइन अब दाई भने पनि होइन साथी भने पनि लाइक होइन दाई होइन दाई भने त मन दुख्छ साथी भने यस्तो ल एक माने मैले साथी होइन तपाईँ त्यो म्युजिकहरू गर्नुहुन्छ त्यो ठिकै हो होइन तर यदि तपाईँलाई मसँग बोल्नु छ भने होइन एटलिस्ट
होइन मलाई आएर तपाईँ गीतो अथवा मैले तपाईँलाई यहाँ देखेको भनेर तपाईँले सुरुमै भन्नुभएको भए मैले तपाईँसँग यसरी रिसाउँदिनँ, आउनु भएको थियो सिधै मलाई यो केटी मन पर्यो मलाई यो केटी मिलाइदेऊ भन्नुभयो नि, त्यस्तो भनेपछि त मैले तिम्रो एक्टिङ चेक गरिरहेको थिएँ क्या, यो त रियालिटी हो नि त, रियालिटी त हो होइन, रियालिटीमा पनि एउटा एक्टिङ जस्तै होइन, तिमीले एक्टिङ अहिले रियालिटीमा तिमीले जे गर्न सक्छौ नि एक्टिङमा पनि त्यही फिल गर्नु त हो नि, त्यो शब्द तिमीले बोल्न दियो भने होइन एकदम राम्रो लाग्यो क्या तिम्रो त्यो जो बोलिरहेको छौ नि नजिक बस्दाखेरि अब कोही पनि नचिङ्ने मान्छेहरू त्यसरी कुरा गर्दाखेरि रिसाउँछ नै, त्यो भनेको त होइन यस्तो म मात्र होइन है होला कति अब हेर्नु सबैजना केटाहरू मात्र खराब हुन्छ भन्ने होइन, केटी मान्छे मात्र खराब हुन्छ भन्ने होइन, केटी मान्छेहरू कति कति हुन्छ नि कति त अब त्यस्तै पनि हुन्छन् है, तर यस्तो हो होइन आजभोलिको हुनु त म पनि टिनेजै छु म पनि सानै छु र है म पनि आजभोलिकै केटी होइन, तर पनि मलाई हुन्छ नि त्यो रूपको तारिफ गरेर त्यो गरेर के होइन कि यो रूप के हो र आज भोलि गएर फेरि बिग्रेर जान्छ यस्तै हो के अरे हजुर, मेरो युट्युब आफ्नै च्यानल छ टेन्सन ब्रो नामको च्यानल छ होइन, त्यसमा चाहिँ मैले यस्तै सर्ट मुभीहरू सिरियलहरू पनि गर्ने प्रयास गर्छु, मैले अहिलेसम्म सिरियल भनेर चाहिँ गरेको होइन, सर्ट मुभी र सिरियल चाहिँ एउटै हो, तर सिरियल गर्दाखेरि चाहिँ कथा वस्तुलाई पछ्याएर जानुपर्छ र सर्ट मुभी जानेर जे मोडे पनि हुन्छ होइन, त्यस्तो म्युजिक भिडियो पनि गर्छु मैले भनिहालेँ होइन, त्यसको लागि चाहिँ गर्न सक्ने जस्तो लाग्यो चाहिँ गर्छु त मसँग हजुर, यस्तो हो होइन म पनि त्यस्तो एकदमै ठुलो स्टार पनि होइन, हामी त भर्खरै स्ट्रगल गरेको भर्खरै स्ट्रगल पिरियडको हो होइन, मैले भर्खरै त्यो मुभीमा पनि यसो दाईहरूले चान्स दिनुभएको थियो होइन, राम्रै भएको थियो होइन, हाम्रो निता ढुङ्गाने दिदी प्रज्वल दाईहरूसँग होइन राम्रो भएको थियो होइन, यस्तो एक दुईवटा म्युजिक भिडियोहरू पनि छ, त्यस्तो धेरै मिडियामा आएको पनि छुइनँ है, यस्तो म स्ट्रगल पिरियडमा छु होइन, तर स्ट्रगल पिरियडमा भन्दैमा मान्छेहरूले कति धेरैले हेप्छ होइन, आजभोलि त आज देखाउने हुन्छ तिमीलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भोलि गरेर यो गर्ने हुन्छ नि, त्यस्तो चाहिँ राम्रो होइन है, किनभने त्यो पनि ल ल यो हामीले धेरै कुरा गर्नुभन्दा पनि के गरौँ भने म चाहिँ त्यसको लागि आएको तिम्रो त्यो योको डाइरेक्टरहरू प्रड्युसरहरू सरहरू हुन्छ नि त्यो सबैले मैले चिनेको छु होइन, उहाँहरूको थ्रुबाट नै आएको तपाईँलाई चिनाउनु भएको थियो होइन, अनि त्यसरीकन के छ त अवस्था गर्न सकिन्छ मेरोमा ठिकै छ, कति लिन्छ तिमीले जस्तै एउटा सिरियल जस्तै सर्ट मुभीको एक दिन मैले बोलायो भने पारिश्रमिक कति लिनु गर्नु, यस्तो हो अब यस्तो हो होइन सुरुमै होइन मैले ल 5000 एपिसोड एक्जाम्पल होइन 6000 भनेर हुँदैन होइन, यस्तो तपाईँहरूको सिरियलको स्क्रिप्ट कस्तो छ होइन, फेरि आज सिरियल एक एपिसोड गऱ्यो अनि अर्को हप्ता चाहिँ फेरि छैन होइन, एक एपिसोडमा खेल त्यस्तो होइन, तपाईँलाई अब डर छैन भने इन्ट्रेस्ट छैन भने तिमी धेरै बोल्दै रहेछौ कि बोल्ने मान्छे मन मन पर्दैन, यस्तो कत्रो एटिट्युड के नबोल भने कति बोले जाउँ भागेर लिएर जाउँ खै पैसा कति छ लिएर यो पर्सै नलै किन म प्रड्युसर त हो तर तिमी धेरै बोल्यौ कि पेपर गरेर तिमी अघि हेरेर मलाई गाली गरेको थियो मैले फिल्म गर्छु भन्दा बित्तिकै तिमीले नर्मल भएर किन कुरा गरौ, किनभने म मेरो काम हो नि त नर्मल हो नि त, किनभने तिमी अघि किन रिसायौ किन रिसायौ तपाईँले किन डिस्काउन्ट भयो सुरुमा ल त्यो रिसाएको सट्टा यो पैसा कच्छ म सबै दिन्छु कस्तो तपाईँ जानुहुन्छ कि फटा फटा मान्छे रहेछ के सोच्नु भएको छ केटी मान्छे मन परेर चाहिँ आफ्नै बनाउँछु सोचेको पागल सागल भन्छौ सुन्नु सिस्टर सिस्टर सुन्नु सुन्नु म चाहिँ जानै मन लागेन क्या तपाईँले नलिकन सरी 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 म साँच्चीकै डाइरेक्टर हो तपाईँको एक्टिङ हेरिरहेको थियो तपाईँको एक्टिङ तपाईँको एक्टिङ मात्रै हेरेको हो क्या तपाईँको एक्टिङ मात्रै हेरेको हो क्या तिमी साँच्चीकै राम्री छौ सुन न एक्टिङ खिचिसकेछ एक्टिङ खिचिसकेछ ए रोक न किन रिसाइरहेको छौ अनि तपाईँ कस्तो मान्छे के मेरो पछि किन आउनु भएको तिम्रो र तिम्रो एक्टिङ हेरिरहेको थिएँ तिम्रो एक्टिङ खिचिसकेको खिचिसकेको अघि नै प्र्याङ्क गर्नुहुन्छ कि प्र्याङ्क गर्नु चाहिँ भनिरहेको थियो त प्र्याङ्क गर्ने हो प्र्याङ्क गरे त नि अगाडि उता बस अब हजुर तपाईँ चोर होइन कहाँ चोर हुन्छ म चोर त किन चुटाइदिनु
म यो पे गरिदिन्छु. सुन त, म चोर त हो तर केटीहरूको मन मात्रै चोर्छु, पैसा चोर्दिनँ क्या. मेरो मन पनि चोर्नु है, चोरिसक्यो तपाईँको. इन्ट्रेस्ट लागेन हो र, म राम्रो छुइनँ है. यस्तो हो मान्छेको अनर रूपरङ भन्दा पनि मान्छेको व्यवहार राम्रो हुनुपर्छ होइन. ल म त तिमीले भन्न खोजे त्यही मैले पहिला भन्दिनँ पारेर म पहिले बोल्छु. ल अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्छु त आज होइन, यहाँनिर म त सुरुमा त कस्तो पागल जस्तो लागिरहेको थियो, सुरुमा पागल जस्तो लाग्यो, पछि बौला जस्तो लाग्यो, पछि त चोर जस्तो पनि लाग्यो. कस्तो रिसिरहेको थियो म त, यही नै अघि नै मारिदिनु जस्तो लाग्यो. यस्तो रिसिरहेको थियो होइन, ठिकै छ होइन, राम्रो काम गर्नु हुँदो रहेछ, खुसी लाग्यो होइन. उहाँको च्यानललाई पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन, के च्यानलको नाम टेन्सन ब्रो है, सबैले हेरिदिनु होला, खुसी लाग्यो. थ्याङ्क यू सो मच, मलाई धेरै टाइम दियो है.